उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू र उपस्थित मेरा पार्टीका सहयोगी साथीहरू, यहाँहरू सबैको म स्वागत गर्न चाहन्छु र मेरो पार्टीको एउटा अभिवादन गर्ने लोकप्रिय शब्द जय नेपालको शब्दद्वारा यहाँहरूलाई अभिवादन नमस्कार सबै स्वागत गर्न चाहन्छु। अब भर्खरै सुनिहाल्नुभयो र देखिरहनु भएको छ, तपाईँको समाचारमा लगातार सम्प्रेषित पनि भइराखेको छ। नेपाली कांग्रेस 14औं महाधिवेशनको बीच सञ्जारमा आइपुगेको छ र यो बीच सञ्जारमा आइपुग्दाखेरि विभिन्न किसिमको अनुभव, हामीले नयाँ विधानको अनुभव पनि हामी गरेका छौँ। 13औं महाधिवेशनमा पार्टीले अपनाएको विधान संरचना र 14औं महाधिवेशनमा हामीले अभ्यास गरिरहेको संरचनामा केही जटिलता, केही नयाँपन, केही नवीनता हामीले अनुभव गरेका छौँ। यसका केही सकारात्मक पक्ष पनि होलान् र केही दूरगामी महत्त्व राख्ने केही ड्रब्याकहरू पनि देखिएका होलान्। यद्यपि ती सबै चिजलाई आगामी पार्टीको महाधिवेशनमा, त्यसपछिका महासमितिका बैठकहरूमा समीक्षा गरेर राम्रा कुराहरूलाई निरन्तरता दिँदै केही कमी कमजोरीहरूलाई सच्याउँदै जाने पार्टीको नीति रहने नै छ। यसै सन्दर्भमा अहिले पनि हाम्रो अधिवेशनको अवस्था कस्तो देखिएको छ भने चुनाव प्रधान कि नीति प्रधान भन्ने चिजमै हामी बहसमै छौँ। नीतिलाई प्रधानता दिनुपर्छ भनिरहँदा अधिवेशन मूलतः व्यक्ति केन्द्रित, चुनाव केन्द्रित हुन गयो। नीति र एजेन्डामा बहस गर्ने मौका साथीहरूको बिचमा अवस्था रहेन। त्यसैले गर्दा अब आउने विधान अधिवेशन या नीतिको अधिवेशन र चुनावी अधिवेशनलाई दुईटै छुट्टा छुट्टै गर्नुपर्छ भन्ने माग पार्टीको पङ्क्तिभित्र उठिरहेको अवस्था छ र जिल्लामा पनि, हरेक ठाउँमा पनि या प्रदेशमा पनि चुनाव लड्न चाहने साथीहरूले व्यक्तिमा केन्द्रित गरेर चुनावको अभियान चलाउनुभन्दा आफ्नो एजेन्डा र नीतिमा आधारित भएर चुनावी अभियान चलाउँदाखेरि राम्रो हुन्छ भन्ने सन्देश हामीले दिनुपर्ने बाँकी नै छ। त्यसैले गर्दा यही अभ्यासको क्रममा पनि छौँ। विशेष गरेर नेपाली कांग्रेसको परम्परागत शक्ति केन्द्रभन्दा बाहेक नीति र विचारको केन्द्र, कार्यक्रममा केन्द्रबिन्दु बनाएर साथीहरूलाई समाहित गर्ने क्रमले नयाँ अभ्यासको थालनी हुन सक्छ भन्ने हाम्रो मान्यता रहिआएको अवस्था हो। यो अवस्थामा त्यस्तै व्यक्ति प्रधान कि योग्यता प्रधान, उमेर प्रधान कि योग्यता प्रधान, पुस्तान्तरण कि रूपान्तरण, यस्तै खालका बहसहरू अहिले पार्टीभित्र चलिरहेको अवस्था छ। यही अवस्थाका बिचमा हाम्रो राष्ट्रिय महाधिवेशन निकट भविष्यमै हामी सम्पन्न गर्न गइरहेका छौँ र मूलतः आजको विषयवस्तु र कार्यक्रमको एजेन्डा गण्डकी प्रदेश जुन नयाँ संरचनामा हामी जाँदैछौँ, संविधानमा व्यवस्था भएअनुसार जहाँ जहाँ चुनाव हुन्छ त्यहाँ त्यहाँ पार्टीका संरचनाहरू स्थापित हुनुपर्छ। यही विकेन्द्रित अवस्थामा आधारित भएर हामीले पहिलोचोटि प्रदेश संरचना निर्माण गर्न गइरहेका छौँ र नयाँ नेतृत्व, नयाँ अनुभवका साथ हामी जानुपर्ने अवस्था छ। त्यही अवस्थामा यो नयाँ संरचनामा प्रदेशको अब आउने लगभग 16 गते हाम्रो नामाङ्कन हुन्छ, 17 गते मतदानै हुने, निर्वाचनै हुने अवस्था छ। छोटो समयमा हामी चुनावमा जानुपर्ने। यद्यपि जिल्ला अधिवेशनहरू 10 गते हुँदैछन् र 10 गते सम्पन्न भइसकेपछि 16 गतेका बिचमा सीमित समयमा साथीहरूको बिचमा जिल्ला जानुपर्ने अवस्था धेरै कम समय हामीसँग उपलब्ध छ। यो कम समयमा जिल्लामा साथीहरूसँग भेटघाट गर्ने सुविधा अलिक कम भएको हुनाले यो प्रचार प्रसारलाई साथीहरूकै माध्यमद्वारा, पत्रकार साथीहरू विशेष गरी सञ्चारको माध्यमद्वारा आफ्नो उम्मेदवारी, नीति र कार्यक्रम जे जति छन् हाम्रा भनाइहरू सबै मतदाता, हाम्रा प्रतिनिधि साथीहरूमा पुगोस् भन्ने मनसायले, मान्छे नपुगे पनि विचार पुगोस्, कार्यक्रम पुगोस्, सन्देश पुगोस् भन्ने मनसायले यो साथीहरूको सहयोग लिएर पत्रकार सम्मेलनको माध्यमद्वारा उम्मेदवारी घोषणा गर्ने अब सोचाइ भएको हुनाले तपाईँलाई यहाँ आज बोलाइएको हो। र विशेष गरेर अहिले नेपाली राजनीतिमा नयाँ परिभाषा राजनीतिले मागेको छ र हाम्रो पार्टीले वास्तवमा व्यक्ति होइन कि पार्टीको समय 21औं शताब्दीको काङ्ग्रेसलाई हाँक लिएर सम्बोधन गर्ने, नयाँ सम्प्रेषित गर्ने, नयाँ रक्त सञ्चार गर्ने पार्टी नेता खोज्दैछ। हामी यस्तो नेताको खोजीमा छौँ केन्द्रमा पनि जसले विगतको गल्ती नगरोस् र काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने आफ्नो वजनदार व्यक्तित्व हाम्रो बिचमा छरोस्। हामीले पार्टीभित्र एडमिनिस्ट्रेटर होइन, इनोभेट्स खोजिराखेका छौँ। प्रशासकको रूपमा होइन कि एउटा इन्स्पायर गर्ने नेतृत्व, आम कार्यकर्तालाई इन्स्पायर गर्ने, जनतालाई पार्टीमा जोड्ने, नयाँ उत्साह ल्याउने देशमा राजनीतिको माध्यमद्वारा त्यस्तो नेता पनि हामी खोज्दैछौँ। र पार्टीको नेतृत्व कुनै नेताको छायाबाट होइन, मौलिकता बोकेर आओस्, यो पनि हाम्रो चाहना छ। मेन्टेन गर्ने होइन, पार्टीले डेभलप गर्ने खालको मान्छे आओस् हाम्रो चाहना छ। आफूलाई होइन जनतालाई हेरोस्, कन्ट्रोल गर्ने होइन, पार्टीमा इन्स्पायर गर्ने खालको मान्छेले मात्रै नयाँ गतिशीलता निर्धारण गर्न सक्छ भन्ने हाम्रो मान्यता रहिआएको छ।
यसमा जटिलता के आएको छ भने यो अभ्यास गर्ने क्रममा लोकतन्त्रलाई योग्य तन्त्रमा परिणत गर्नको लागि हामी नयाँ चुनौती अहिले हामी चुनावको क्रममा पनि हामी देख्यौँ। अन्तर पार्टी प्रजातन्त्रमा वैचारिक पक्षले अलिक कम महत्त्व पाएको पनि हामीले अहिले यसपालि हामीले अनुभव गरेका छौँ। भोट लिने आधार गैर राजनीतिक विधिहरू बढी स्थापित हुँदै गएको अनुभव अहिले हामीलाई प्राप्त छ। कतिपय कुरामा कमी कमजोरी पनि भोटका प्याटर्नहरूमा हामी देखेका छौँ। जस्तै कतिपय भोटिङ प्याटर्नलाई पनि सुधार गर्न पनि खाँचो हामीले अहिले अनुभव गऱ्यौँ। 10 सिट केन्द्रीय महाधिवेशनमा 10 सिटको लागि मतदान गर्ने ठाउँमा एकै छाप लगाइदिएर पनि अभ्यास गरेको अनुभव हामीले गऱ्यौँ। र ठुलो सङ्ख्यामा एक छापे अभ्यासले लोकप्रिय मतलाई निर्धारण गर्न सक्दैन। त्यसले गर्दा पनि केही कमजोरी त्रुटिहरू हामीले देखा परेको छ। लगभग महाधिवेशनको क्रममा प्रदेश प्रतिनिधिहरूको क्रममा 10 भोटले कयौँ साथीहरूको राजनीतिक भविष्य पनि निर्धारण भयो। 100 भोट एक छापे आउने तर 10 भोटले परिणाम निर्धारित हुने यो अवस्थाले पनि केही जटिलताहरू हामीले अभ्यास गऱ्यौँ। यद्यपि त्यो भविष्यका दिनमा संशोधन हामी गर्दै जाने नै छौँ। र अहिले विशेष गरेर राजनीतिक योग्यतामा यो विशेष गरेर प्रदेशको सन्दर्भमा धेरै साथीहरू इच्छा राख्नु भएको होला, राख्नु हुने नै छ भविष्यका दिनहरूमा। र यसमा हामीले के सोचिराखेका छौँ भने पार्टीले कार्यकर्तालाई दिने भनेको जसरी व्यापारमा इन्भेस्टमेन्ट गरिन्छ त्यस्तै राजनीतिमा इन्भेस्टमेन्ट भनेको कार्यकर्तालाई प्रोजेक्सन गर्ने हो। त्यो प्रोजेक्टेड गरिएको व्यक्तित्व र अनुभवले पार्टीलाई नयाँ किसिमको उचाइ, नयाँ किसिमको अनुभवबाट उचाइमा पुर्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो। जति 20 वर्षको 30 वर्षको उमेरमा दिएको प्रोजेक्सनले 20औं वर्ष 30 वर्ष सेवा गर्न सक्छ। 70-80 वर्षमा दिएको प्रोजेक्सनले सीमित समयमा मात्रै पार्टीले सेवा प्रदान गर्न सक्छ। त्यसैले गर्दाखेरि नयाँभन्दा नयाँ अलिक बढी सेवा गर्ने मान्छे, नयाँ उमेरको अलिक कम उमेरको मान्छे पार्टीमा खोज्ने खास कारण के हो, लामो समयसम्म उसको अनुभवको सेवा पाओस् भन्ने मनसायले हो। र अहिले हामीले पनि त्यही भन्दैछौँ कि पार्टीको राजनीतिक नेतृत्व समस्याको रूपमा होइन समाधानको रूपमा होस्। चाहे जोसुकै उम्मेदवार होस्, समस्यालाई समाधान गर्ने क्रम होस्। व्यक्तिबाट समस्याको समाधान छैन, पद्धतिबाट समाधान खोज्नुपर्छ समस्याको भन्ने हाम्रो मूल्य र मान्यता छ। र विशेष गरेर पार्टी नेपाली कांग्रेस पार्टी लगायत धेरै पार्टीहरूको पनि हामीले चुनावी अभ्यासहरू हेऱ्यौँ। यी चुनावी अभ्यास हेर्दाखेरि उम्मेदवारहरू कृपाको सङ्गठन होइन कि निजी कृपाको सङ्गठन, विशेष गरी निजी सङ्गठनमा रूपान्तरित हुँदो रहेछ। त्यसैले योग्यता र सम्भावनाको सङ्गठनको रूपमा विकास गर्ने क्रममा हामी अहिले लागिरहेका छौँ। त्यसैले म चाहन्छु साथीहरूसँग कि हाम्रो अनुभव छ भने पोजिसनल पावर विगतको भूतपूर्वका बिललाई भिरेर योग्यताको मापदण्ड निर्धारण हुँदैन। त्यसैले गर्दा यहाँ विशेष गरेर कहिले कतिपय पार्टीमा परम्परा के चाहिँ छ भने भूतपूर्व हुने बित्तिकै मञ्चमा ज्यादा स्थान सुरक्षित हुने स्थिति छ हरेक पार्टीमा, हाम्रो समाजमा। त्यसैले यो भूतपूर्वबाट होइन कि यो स्थितिबाट होइन कि पोजिसनल पावरबाट होइन, पर्सनल पावरबाट, इफिसियन्सीबाट लिडरसिपमा क्लेम गर्ने, विस्तारित गर्ने परम्परा विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो समाजलाई बदल्नको लागि आफै बदलिनुपर्छ, हाम्रो परम्परा र पद्धति बदलिनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो। र विशेष गरेर गण्डकी प्रदेश प्रचुर सम्भावना बोकेको यो प्रदेश हो। यो प्रदेशको नेतृत्व भिजनरी हुनैपर्छ। यो मेन्टेन गर्ने, परम्परा औपचारिकता निर्वाह गर्ने र समयलाई बदल्ने, पालन गर्ने मात्रै होइन, धेरै सम्भावनाहरूलाई हामीले पुरा गर्नुपर्ने स्थिति छ। किनकि मलाई लाग्दछ तपाईँको 4 वर्ष 5 वर्ष भनेको आवधिक निर्वाचन भनेको काफी समय हो, जसले तपाईँको काम गर्न सक्छ। छोटो समयमा थाहा लाग्छ, काम गर्न नसक्ने मान्छेलाई 10 वर्ष दिए पनि काम गर्न सक्दैन। त्यसैले पदलाई निरन्तरता दिने छोटो समयमा पनि गुणात्मक परिवर्तन ल्याउन सक्ने खालको अलि दूरदृष्टि भएको सबै दृष्टिकोणले राजनीतिको माध्यमद्वारा सरकारमा पुग्ने, सरकारको माध्यमद्वारा परिवर्तनमा लाने हो। चाहे त्यो आर्थिकको क्षेत्रमा होस्, चाहे अन्य हरेक विकासका सम्भावनाहरू, जीडीपी प्रोडक्सन वृद्धि गर्ने सन्दर्भमा हरेक क्षेत्रमा यसले राजनीतिले नै महत्त्व राख्नुपर्ने भएको हुनाले यो प्रदेशलाई समृद्ध प्रदेशमा बदल्नको लागि अन्य प्रदेशको तुलनामा हाम्रो प्रदेश शान्त छ, सम्भावना बोकेको प्रदेश हो। र प्रदेश काङ्ग्रेसको माध्यमद्वारा आगामी चुनावमा सरकारमा पुगोस् र सरकारको माध्यमद्वारा यो प्रदेशको आर्थिक जीवन बदलियोस् भन्ने हाम्रो मान्यताका साथ विभिन्न सोच र कार्यक्रमका आधारमा हामी जाँदैछौँ। हाम्रो जाने क्रममा विकासका मुद्दा एजेन्डाहरू पनि स्थापित हुन्छन्। के माध्यमद्वारा हामी जाने, पार्टीले कुन नीति लिने, यो प्रदेशमा कुन नीति लिँदाखेरि पार्टीलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, यी नीतिहरू पनि प्रक्षेपण गर्दै हामी जानुपर्छ। त्यस्तै पार्टीको आन्तरिक संरचनामा पार्टीका आम कार्यकर्ताहरू पार्टीका एसर्ट हुन्, सम्पत्ति हुन्। तिनै सम्पत्तिहरूलाई हामीले एकीकृत गर्दै, गोलबन्द गर्दै आगामी रूपान्तरण र परिवर्तनको दिशामा हामी पार्टीलाई शक्तिशाली बनाउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। यिनी संरचनाहरूलाई, यिनै पार्टीका कार्यकर्ताहरूलाई कोही
हेपिएको कोही अलग भएको मौका नपाएको परिस्थिति कसैलाई नहोस्, सबैको राजनीतिक जीवनलाई सुरक्षित गर्ने विधिको हामी खोजी गर्ने क्रममा कमसेकम अरू ठाउँमा नभए पनि गण्डकीबाट सुरु गरौँ। हामीले आफ्नो मौलिक नयाँ पहिचान बोकेर हामी जाउँ। हाम्रो प्रदेश अन्य प्रदेशभन्दा भिन्न र शक्तिशाली काङ्ग्रेस कसरी बनाउन सकिन्छ भन्ने मान्यताका आधारमा हामी जाने योजनाका साथ हामी यो निर्वाचनमा उभिँदैछौँ। र साथीहरूलाई म छोटकरीमा मैले यिनै कुरा राखेँ। बाँकी तपाईँको पत्र आफ्नो प्रश्नको आधारमा मैले आफ्नो कुरा राख्ने नै छु। यति कुरा राखेर मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। एउटै उत्तरबाट एउटै लाइनबाट यसको उत्तर काफी जस्तो लाग्छ। लिडर्स आर बर्न और लिडर्स आर मेड। दुईटा बहसमा हामी चाहिँ के चाहिँ भने जन्मको आधारमा नेता होइन कि नेता निर्माण हुन्छ, जनताको बिचबाट उठ्नुपर्छ भन्ने मान्यतालाई विश्वास गर्छौँ। बिपी कोइरालाले कुनै समयमा भनेको उद्धरण र हाम्रै उपस्थितिमा भनेको शब्द मलाई याद छ। आफ्नो छोरा श्री हर्ष कोइरालालाई राजनीतिमा इच्छा राख्ने आफ्नो पुत्रहरूलाई उहाँले भन्नुभयो पछाडिको ढोकाबाट होइन कि अगाडिको कार्यकर्ताको पङ्क्तिबाट हो भन्ने हाम्रो महान नेताको उक्तिलाई मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यही उक्तिलाई नेताहरू जन्मदैनन्। लिडर्स आर पैदा, यो लिडर्स आर बर्न भन्ने मान्यता हामी बोक्दैनौँ, लिडर्स आर मेड भन्ने मान्यता बोकिएको यो अहिले हाम्रो चाहिँ साथीहरूको दृष्टिकोण हो। त्यसैले पार्टीमा परिवर्तनका पक्षमा हामीले आफूलाई उभ्याउन खोज्ने क्रममा अहिले हामी एउटा लोकतान्त्रिक अभ्यासकै क्रममा छौँ। यो कुरो हाम्रो पनि मान्यता हो भन्ने कुरो तपाईँले बुझ्नुभयो होला। दोस्रो चाहिँ तपाईँको अर्जुन गिरीजीको कुराबाट सुझावलाई हामी ग्रहण गर्न सक्छौँ। म चाहन्छु अर्कोचोटि यो हाम्रो गल्ती हुँदैन कि घोषणा सभाको प्रकृति हेरेर कोठाको साइजलाई हामी निर्धारण गरौँला। त्यो सुझावको लागि म धन्यवाद दिन चाहन्छु। र तपाईँले उठाउनु भएको असन्तुष्टिका आधारमा असन्तुष्टिलाई लक्षित गरेर गरिएको विद्रोहको मनस्थितिबाट गरिने घोषणा एउटा आत्मविश्वासको एउटा बार्गेनिङ एउटा राम्रो विश्लेषण उहाँले गर्नुभएको हो। तपाईँको विश्लेषणका सन्दर्भमा यो बीचको जुन उहाँले पोइन्ट आउट गर्नुभएको आत्मविश्वासको घोषणा हो यो, जसमा कुनै हामी चुनाव जित्ने घोषणा, यो आत्मविश्वासको घोषणा हो। जुन किसिमको समर्थन विभिन्न जिल्लाबाट हामीलाई प्राप्त छ त्यो समर्थनका आधारमा र तपाईँले देखिरहनु भएको यो प्रतिनिधिमूलक उपस्थिति हो। यो मतदाता यो हाम्रो नेतृत्व गणको जो प्रदेश सभामा जाँदै हुनुहुन्छ, अधिवेशन महासमिति र प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ। छोटो समयमा प्रतिनिधिमूलक यो उपस्थितिले यो विभिन्न जिल्लाको विभिन्न टेलिफोन सम्पर्क देखिरहनु भएको छ। मतगणना हुँदै पनि विभिन्न टेलिफोनको आधारमा समर्थन लगातार दिइरहनु भएको छ। यी सबै दृष्टिकोणमा आधारित भएर यो आत्मविश्वासको घोषणा हो। मलाई लाग्दछ एउटा विश्वास यहाँहरूलाई म दिन चाहन्छु। र बाँकी जिल्लामा केन्द्रित गरेर भन्नुभयो तपाईँले अग्रज नेता सुकुराजी र तपाईँले मलाई लाग्दछ अर्को यज्ञबारजीको पनि कुरो साङ्केतिक त्यही कुरो गर्न खोज्नु भएको जुन हिजो मिडियामा मैले पनि हेर्ने मौका पाएँ। र औपचारिक रूपमा मैले उहाँहरू उम्मेदवार हो होइन भन्ने कुरो मलाई कुनै जानकारी छैन। त्यसैले गर्दा कुनै प्रेसमा कुनै कारणले लेखिएको आधारमा मैले उहाँहरूलाई उम्मेदवारै हो भन्ने कुरो मैले कसरी भनौँ। त्यसले गर्दा यदि हो भने पनि मलाई लाग्दछ आफ्नो शैलीले आफ्नो हैसियतले आफ्नो इच्छा, किनकि मान्छे आफ्नो इच्छाको मालिक आफै हो, यो कसैबाट हुँदैन। त्यसैले गर्दा आफ्नो इच्छा व्यक्त गर्ने उम्मेदवार हुन सक्ने चाहना उहाँलाई सुरक्षित छ लोकतन्त्रमा। म त्यसलाई सम्मान गर्न चाहन्छु। तर प्रतिस्पर्धा मित्रवत हुन्छ, चाहे जोसुकै लडोस्, जिल्लाको लडोस् या छिमेकी जिल्लाको लडोस्, देवराज चालिसे लड्छ भनिएको छ। प्रकाशजीको हुन यो प्यानलको अहिले घोषणा हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो आज सभापतिको मात्रै घोषणा हो होइन। हाम्रो पार्टीको आजसम्म यो विधात्मक प्रदेशको के छ भने उपसचिव 2टा, महामन्त्री 2टा, उपसचिव 2टाको व्यवस्था छ। बाँकी चाहिँ अहिले व्यवस्था भइसकेको छैन। त्यसले गर्दा अरू जिल्लाका साथीहरू सम्पर्कमा हुनुहुन्छ। ती सम्पर्कमा आधारित भएर हामीले लाग्छ 14 गतिसम्ममा त्यो कुराहरू आइपुग्छ होला बाहिर। जिल्लाको कुराहरू छ। जिल्लाको म यही स्थानीय जिल्लाको एउटा कार्यकर्ता पार्टीको भएको हुनाले अब हाम्रो यो चाहिँ एउटा दृष्टिकोणसँग सहमत भएका साथीहरूको पनि एउटा छ। समूह भने पनि भयो, त्यसलाई प्रेसर ग्रुप भने पनि भयो, इन्ट्रेस्ट ग्रुप भने पनि भयो, आफ्नो परिभाषा व्याख्या हुन्छ। र यो प्राकृतिक नियम हो, कुनै कि द्वन्द्ववादको नियम हरेक क्षेत्रमा लागू हुन्छ, ठिक बेठिक नेगेटिभ पोजिटिभ जहाँ पनि हुन्छ। त्यसैमा कुनै पनि चिज आयो भने त्यसमा असहमत राख्ने बित्तिकै असहमतवालाहरूको पनि एउटा समूह बनिहाल्छ। त्यसलाई गुडको परिभाषामा क्लासिकल हामीले व्याख्या गर्छौँ, त्यो हाम्रो नेगेटिभ व्याख्या हो। त्यसलाई पोजिटिभली लिनुभयो भने त्यो डायलेक्टिक्समा यो सामान्य सिद्धान्तभित्र पर्छ।
र म के भन्छु भने जिल्लाको सभापति को भन्ने सन्दर्भ जहाँसम्म लाग्छ यो चाहिँ साथीहरूको अब लगभग हिजो एउटा 3 नम्बर क्षेत्रको मतगणना सम्पन्न भयो र धेरै साथीहरू अहिले चाहिँ राति अनिदो भएको हुनाले निन्द्रामै हुनुहुन्छ, सुतिरहनु पनि भएको होला र मलाई लाग्छ यस कार्यक्रम पछि हामी तत्कालै यो कार्यक्रम सकिसकेपछि त्यो चरणमा हामी प्रवेश गर्छौँ। को बनाउने के बन्ने को साथीहरू इच्छुक हुनुहुन्छ उहाँ साथीहरूको इच्छालाई पनि सम्बोधन गर्दै व्यवस्थापन गर्दै जाने क्रममा एउटा पार्टीले जिम्मेदार कार्यकर्ताको हैसियतले मेरो भूमिका हुन्छ कि मेरो जिल्लाले कुशल सभापति पाओस्, उसको नेतृत्वमा आगामी चुनावहरू पार्टीले सबै क्षेत्रमा जितोस् भन्ने मेरो स्वाभाविक चाहना हुन्छ र त्यो चाहनालाई परिपूर्ति गर्ने खालको नेतृत्वको चयनमा हामी जोड्छौँ। तपाईँहरू विश्वास गर्नुहोस् कास्की जिल्लाको योग्य प्रतिभाशाली क्षमतावान सभापति उपसभापति सचिव पाउनुहुनेछ र त्यसमा तपाईँहरूको पनि राय सुझाव दिएरै म निर्णयमा पुगौँला। मेरो यसमा एउटा प्लस मात्रै हो, होइन 7औं 8औं भन्ने कुराहरू पनि सुन्नुभएको होला। त्यसमा ज्योतिषीका प्रति सम्बन्धित घोषणा गरी दोस्तीका प्रति भिड पनि लागेको मैले काठमाडौँमा देखाएको छु, आफ्नै आँखाले पनि देखेँ, मलाई पनि चासो लाग्यो। तर यद्यपि यो घोषणा त्यो होइन, किनकि यो छोटो समयमा 16 गते हुने चुनावलाई किन म जिल्लामा केन्द्रित हुन म नवलपुरदेखि मुस्ताङसम्म पुग्नुपर्छ, मनाङ पनि पुग्नुपर्छ। समयको जटिलतालाई हेरेर यो आज घोषणा गरिएको 10 गतेको चुनावले प्रदेशको सभापतिको घोषणालाई अलिकति असर गर्छ। त्यसले गर्दा जिल्लाको सभापति हाम्रो धेरै सिनियर साथीहरू यहाँ हुनुहुन्छ, यहीँकै साथीहरूले जिल्लाको गतिविधिमा भाग लिनुहुन्छ र कतिपय साथीहरू जिल्लाको व्यवस्थापनमा जाने क्रममा पनि भएको हुनाले समयको हाम्रो यो समय सारणीले गर्दाखेरि यो असुविधा र तपाईँको प्रश्नलाई सुविधा दियो। अब दीपकजीको चाहिँ एउटा गजब खालको क्वेसन गर्नुभयो, यद्यपि यो घोषणासँग सम्बन्धित त छैन, तर अब जस्तो विशेष विगतको चुनावमा कम्युनिस्ट पार्टीप्रतिको मेरो दृष्टिकोणलाई आधारित जुन उहाँले राख्नुभयो त्यो मेरो मान्यता पनि छ र गठबन्धनको सरकार अहिले जुन छ हामीले कल्पना गरेका थिएनौँ कि 62 सिट लिएर सरकार बनाउनु पर्ला भन्ने हामीले कल्पना पनि थिएन, 16 सिट लिएर प्रदेश सरकार बनाउनु पर्छ भन्ने हामीलाई कल्पना पनि थिएन। हामी पूर्ण आत्मविश्वास हामीले के थियो भने 5 वर्ष हामीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सरकारले चाहिँ 5 वर्ष चलाओस्, किनकि जनतालाई कहिलेकाहीँ लर्निङ प्रोसेस दुईवटा हुँदो रहेछ, एउटा कि अर्काको अनुभवबाट सिक्ने, एउटा आफै अनुभव गरेर सिक्ने र कहिलेकाहीँ लर्निङ प्रोसेस नम्बर 2 मा जाने क्रममा जस्तो नेपाली जनताले पार्टीहरूले बोलेका कुरा, नेताहरूको आचरण, सरकार चलाउने व्यवस्थापन कौशलतालाई जनताले आफै प्रत्यक्ष अनुभव गरोस्, व्यवस्थापन गर्ने शैली कस्तो छ भन्ने कुरामा आधारित भएर र जनताको पनि मेन्डेट हाम्रो पार्टीलाई प्राप्त नभएको कारणले 5 वर्ष हामी विपक्षमै बस्ने हाम्रो इच्छा हो पार्टीको केन्द्रीय नेतृत्वको पनि। तपाईँहरूकै बिचमा समाचार हामी पढेका छौँ, थाहा पनि छ र मलाई लाग्छ कसैले पनि इच्छापूर्वक प्रधानमन्त्री दाबी गरेको होइन, अनुरोध बाध्यता र परिस्थितिले निर्माण गरेको सरकार हो, चाहे केन्द्रको होस् चाहे प्रदेशको होस्। त्यसैले यो गठबन्धन परिस्थितिको उपज हो, लोकतन्त्र रक्षा गर्नुपर्ने परिस्थितिमा आइपरेको अवस्थाका कारणले लिएको जिम्मेदारी हो। यो जिम्मेदारी रहरको नभइकन परिस्थिति र बाध्यताको जिम्मेदारीको रूपमा हामीले लिएका छौँ। यसलाई कुशलतापूर्वक चलोस् भन्ने हाम्रो मान्यता छ। गठबन्धन यो सरकारको पूर्णता, संसदको र जनताले दिएको मेन्डेटको पूर्ण आयुलाई अन्तिम टुङ्गोसम्म पुर्याउने गठबन्धन हो। त्यसपछि गठबन्धन चुनावमा के जान्छ, कस्तो किसिमको गठबन्धन हुन्छ भन्ने कुरोमा व्यक्तिगत मेरो सोच राख्नुहुन्छ भने आफ्नो मित्रवत प्रतिस्पर्धामै चुनावमा जाला। यो गठबन्धन यो संसदीय आयुको अन्तिम दिनसम्म नढलोस् र घरिघरि नेपालको आय सबै दृष्टिकोणले अस्थिरता नहोस्, निर्वाचन घरिघरि मध्यावधि गरिरहने हाम्रो आर्थिक स्थिति पनि छैन। त्यसैले यो परिस्थितिलाई मध्यनजर गर्दै सहिष्णु राजनीतिको विकास गर्ने क्रममा यो गठबन्धन चलेको, सरकार चुनावको अन्तिम समयसम्म रहिरहन्छ भन्ने हाम्रो दृष्टिकोण छ यसमा। अब हाम्रो सरले भन्नुभयो कुन नेताको समर्थन छ, जिल्लामा शक्तिशाली नेता छन् यो क्षेत्रमा, तीमध्ये कुन चाहिँ नेताको समर्थन भन्नुभयो, उहाँले कसको इतरको हो कि यो संस्थापनको भन्ने शब्द पनि मित्रले राख्नु भएको छ। मलाई के तपाईँलाई संक्षेपमा एउटा उत्तर के दिन चाहन्छु भने यो समूह, यो उम्मेदवारी र यो दृष्टिकोण भनेको नेपाली कङ्ग्रेसको परिवर्तनको पक्षमा उभिएको समूहको उपस्थिति हो। त्यो परिवर्तन भन्ने बित्तिकै त बुझ्नु भएको छ, मौजुदा नेतृत्वबाट पार्टीको भविष्य चल्दैन, भविष्य यसको सुनिश्चित छैन, राम्रो हुँदैन कि बदल्नुपर्छ कि अभिभावकमा जानुहोस् कतिपय नेताहरू र पार्टीलाई नयाँ मुडबाट नयाँ परिस्थितिबाट जाओस् भन्ने हाम्रो मान्यता हो। यहाँ तपाईँहरूको बिचमा पनि म एउटा भएको घटना राख्न चाहन्छु। एउटा पढेको थिएँ मैले, जवाहरलाल जेएनयूको एउटा रिसर्च आर्टिकल पढेको थिएँ। गएको इन्डियाको इलेक्सनमा लगभग
38% यो कुनै निर्वाचन क्षेत्रको आँकडा हो जहाँ रिसर्च गरिएको क्षेत्र थियो। त्यो क्षेत्रको 38% मतदाताले आफ्नो क्षेत्रको संसद को लडेको छ मान्छे चिनेन, थाहा पनि पाएन, तर मतदान गर्यो। संसदीय लोकतन्त्र हो, एक अर्थमा त्यो प्रेसिडेन्टियल इलेक्सन जस्तो देखियो। कस्तो देखियो भने आगामी कमिङ प्राइम मिनिस्टर को भन्दाखेरि नरेन्द्र मोदी भनी त्यहाँ जनताको बिचमा स्थापित, या राहुल गान्धी या नरेन्द्र मोदी भनी यस्तै यस्तै खालको एजेन्डा त्यहाँ स्थापित थियो। त्यो स्थापित हुने क्रममा जनताले उम्मेदवार चिनेन, कमलको फुललाई भोट हालिदियो, त्यो भोट उम्मेदवारले प्राप्त गर्यो। कहिलेकाहीँ के हुन्छ राजनीतिमा भने फेस भ्यालुले धेरै अर्थ राख्छ। फेस भ्यालु भनेको तपाईँको त्यसले राजनीति मत सङ्ग्रह गर्ने क्रममा आगामी नेता को हो, आगामी प्रधानमन्त्री को हो, नेपाली काङ्ग्रेसको अध्यक्ष को हो भन्ने हिसाब किताबले पनि हाम्रो मतलाई धेरै प्रभावित पार्दो रहेछ। त्यसैले हामी चाहन्छौँ नयाँ अनुहार लिएको, नयाँ रक्त सञ्चार गर्ने खालको, जनतामा नयाँ विश्वास जागृत गर्ने खालको नेतृत्व काङ्ग्रेसले पाओस् र आगामी प्रधानमन्त्री पनि त्यस्तै जुझारु किसिमको आओस् भन्ने आम नेपाली काङ्ग्रेसको जनहरूको चाहना भएको हुनाले त्यो चाहनालाई नै हामी मुखरित गर्ने सबै साथीहरूको सहमति, यहाँ उपस्थित सबै साथीहरूको सहमति पनि त्यही छ। यस्तै हामी जस्तै धेरै साथीहरू हाम्रो पछाडि छन्, तिनी साथीहरूको एकाकार साझा दृष्टिकोण र मूल्य र मान्यतालाई बोकेर हाम्रो यो उपस्थिति भएको। यसलाई इतर भन्ने कि भित्र भन्ने आफै बुझ्नु होला। हामी परिवर्तनका पक्षमा छौँ र समर्थन कुन कुन नेताको छ भन्ने कुरालाई पनि यसैले साङ्केतिक महत्त्व राख्दछ बुझ्नु भएको छ भने यहाँलाई अनुरोध गर्न चाहन्छु। बाँकी छ मलाई लाग्दछ तपाईँको प्रहार त राजनीतिमा हुन्छ। राजनीतिमा सबैभन्दा ठुलो पीडा कतिखेर हुन्छ जतिखेर तपाईँलाई इग्नोर गरियो। विरोध गर्दा पीडा हुँदैन। कसैले तपाईँको विरोध गर्यो भने आफूलाई आफमा विश्वास गर्नुहोस् कि म ठिक ठाउँमा छु भनेर विरोध त भइहाल्छ। तर जतिखेर तपाईँलाई इग्नोर गरियो, उपहास गरियो या तपाईँको वास्ता गरिएन भने मान्नुहोस् कि राजनीति तपाईँको अब अस्तित्व रहेन। तपाईँले बुझ्नुभयो, मेरो बुझाइयो। अहिले जिल्लाको क्रममा म माथि प्रहार गरिएको कुरालाई मैले धन्यवाद दिएको छु। जे जस्तो भएको अनुभव बाहिर गर्नुभएको छ र मेरा खिलाफमा तपाईँको ठुलो गठबन्धन पनि भएको, तपाईँले पाउनु पनि भएको होला। निरीह वास्तवमा राजनीतिक हैसियतमा हेर्ने हो भने मेरो कुनै त्यस्तो कार्यकारी पद पनि छैन। म जिल्ला सभापति पनि होइन, केन्द्रीय समितिमा पनि छैन, कुनै पद कुनै तपाईँको सरकारी पदमा पनि छैन, कुनै चिज छैन। म सामान्य आम भुइँ मान्छे जस्तो कार्यकर्ता हो। तर मेरो खिलाफमा यति ठुलो गठबन्धन किन गर्नु पर्यो भन्ने कुरो नै आफैमा उदाहरण छ कि एउटा व्यक्तिको विरुद्ध यति ठुलो गठबन्धनको आवश्यकता किन थियो भनेको। त्यसैले मसँग भएका साथीहरू जति पनि तपाईँ निर्वाचित भएका साथीहरू पाउनुभएको छ 1, 2, 3 क्षेत्रमा कहाँ तपाईँको उल्लेखनीय उपस्थित र बहुमतको सङ्ख्यामा हामी जितेका छौँ। जतिसुकै ठुलो गठबन्धन भए पनि मलाई लाग्दछ तपाईँको सामान्य मानिसहरूको भावना र दृष्टिकोणलाई छेक्न सकिँदैन भन्ने उदाहरण यही साथीको परिणाम लियो। र जहाँसम्म तपाईँले कुरो उठाइ पनि हाल्नुभयो, 100 भोटहरू एक छापे हालेपछि 10 भोटले पराजित भएका साथीहरू अङ्कगणितमा व्याख्या गर्न मिल्दैन। मलाई लाग्दछ हामीले उठाइएका, हामीले भनिएका र हाम्रो समर्थन दिएका साथीहरू लगभग ठुलो सङ्ख्यामा विजय प्राप्त हुन सक्नुहुन्थ्यो। अङ्कगणित कस्तो 10 सिटले गर्दा 10 भोटले गर्दा धेरै ठुलो सङ्ख्यामा हारजित भइदियो। यी हाम्रो यही अगाडि 2 भोटले हार्नुभयो, यही गुरुङजी हुनुहुन्छ। यद्यपि म अहिले यहाँ मैले देखिहालेँ होला, यहाँ उपस्थित हो सबै विजय प्राप्त भएको साथीहरू हुनुहुन्छ। यहाँ धेरै साथीहरू 2 भोट 3 भोटले 1 भोटले हारे साथीहरू पनि यहाँ हुनुहुन्छ। अब यो कस्तो छ भने निर्वाचनको अभ्यासले गर्दा यो परिणाम ल्याइदिएको हो। हामी यो निर्वाचन गर्ने जुन पद्धति छ यसलाई यो मेरो जिल्लामा मात्रै अरू जिल्लामा पनि यो समस्या होला, सबै ठाउँ होला। किनकि तपाईँको लगभग 500 भोटमा 70-80 भोट एक छापे हालिदिएपछि 1 भोटले मान्छे हारेपछि त समस्या आएकै आएन। प्राविधिक रूपमा निर्वाचनको परिणाम त भयो, तर त्यसले राजनीतिक परिणाम त दिएन नि त। त्यसले गर्दा राजनीतिक परिणाम आओस् भन्ने हिसाब किताबले यसको प्रक्रियालाई पनि जस्तो अरू कतिपय निर्वाचन यो उद्योगवाडी सङ्घको चुनावमा 100% भोट हाल्नुपर्छ के अरे, प्र्याक्टिस छ के अरे, त्यस्तै खालको प्र्याक्टिस यो 10 सिट तपाईँको महाधिवेशन प्रतिनिधि छ। 10 सिटमा 10 जनालाई भोट हाल्नु भने 1 जनालाई भोट हालिदिएपछि 9 जना एब्सेन्ट, 10 जनाको प्रति 1 जना त गर्दैन नि। यो अभ्यासले न्याय गरेन भन्ने हाम्रो बुझाइ आइसक्यो। त्यसले लोकप्रिय मत को कस्तो भन्ने कुरो पनि त्यसले निर्धारण गर्न सकिएन। त्यसले गर्दा यसले अलिकति गैर राजनीतिक विधि भनेको त्यही हो। यो माध्यमले राजनीतिलाई अलिकति नराम्रो, अलिकति तपाईँको विशृङ्खलित गर्छ कि भन्ने कुरो, स्खलित गर्छ कि मूल्य मान्यतालाई भन्ने हाम्रो चाहिँ सोचाइ छ। र यसलाई बदल्नुपर्छ। यो आग्रह महाधिवेशन महासमिति उठ्ला हरेक जिल्लामा यो अनुभव भएको छ। र मलाई लाग्दछ तपाईँको यहाँभन्दा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन है। जिल्लाको त हुने बाँकी नै छ, को के हुने भन्ने कुरो त 10 गते थाहा भइहाल्छ।